एकजना उखोर छ नि खाएर नमस्ते, इट्स मी करिना खड्की अनि म चाहिँ रेजिना खड्की फ्रम फ्यामिली क्रू। आज चाहिँ हामीले पानीपुरी कम्पिटिसन लिएर आएको छौँ है। धेरै जस्तो चाहिँ हाम्रो च्यानल लाइक डान्सै पोस्ट गरिरहेको हुन्छौँ र हाम्रो डान्सकै माध्यमबाट धेरैले हामीलाई मन पराइदिनु भएको छ, तर केही पर्सनल रिजनले गर्दा अहिले रिसेन्टली हामीले भिडियो पोस्ट गरिराख्न सकेको छैनौँ। तर पनि पर्सनल्ली कति कमेन्ट्सहरू आएको थियो, हामीले मोमो च्यालेन्ज गरेको थियो, हजुरहरूले हेर्नु नै भयो होला सायद है। अनि कतिले हेर्नुभएकोले चाहिँ उहाँहरूले हामीलाई कमेन्ट्स गरेर भन्नुभएको थियो कि पानीपुरी च्यालेन्ज गर्नु पऱ्यो, अब लकडाउन छ होइन, अब डान्स भिडियो नभए पनि यहीबाट भए पनि हामी हजुरहरूसम्म आउन कोसिस गर्दैछौँ भनौँ, र उहाँहरूको कमेन्टलाई रिप्लाई दिँदै चाहिँ आज हामीले पानीपुरी च्यालेन्ज लिएर आउँदैछौँ। अरू भन्नु केही छ? अरू के भन्नु, अब त्यही हो, अब आजको कम्पिटिसन मात्र चाहिँ होइन यो, अब प्लस हामी यो आँखा बन्द गरेर हामी च्यालेन्ज ब्लाइन्ड च्यालेन्ज गर्दैछौँ है। अनि हार्नेले चाहिँ खोर्सानी, यो खोर्सानी पनिसमेन्ट पाउने डर लागिरहेछ। अब हामीले फर्स्ट टाइम हो पानीपुरी त खाइरहेको होइन, जस लकडाउन भएर चाहिँ हामीले खान पनि पाएको छैन पानीपुरी चाहिँ, तर अझ ब्लाइन्ड भनेपछि एउटा छुट्टै धेरै त छैन हामीसँग, लाइक खाजा जस्तो खाँदै थियौँ, गरिदिउँ न त कमेन्ट रिप्लाई दिनु थियो भन्ने भयो है। हामी आफैले बनाएको कारणले गर्दा पनि हो हामीले खान लागेको, बाहिर भए त हामी अहिले चाहिँ खान्नथ्यौँ होला। तर ब्लाइन्ड भन्ने बित्तिकै झन् यो ठुल्ठुलो जस्तो देखेपछि त यो ब्लाइन्ड आँखा पनि खुल्छ जस्तो लागिरहेको छ है, डर लाग्यो है। ब्लाइन्ड चाहिँ किन हजुर, ब्लाइन्ड पनि कमेन्ट उ आएको थियो कि हामीलाई च्यालेन्ज विथ ब्लाइन्ड भनेर, त्यो त म हातले खान सकिहाल्छु नि गम गम। अनि काटा छ, काटा काटा होइन कटा के थाहा होइन, पानीपुरी त लिन सकिहाल्छ नि होइन, ब्लाइन्ड भए पनि थाहा छ कि यसलाई, अब तेरो कसले बाँधिदिनु, अब भाउजूले बाने कि बाँधेर मैले कसरी थाहा पाउने, पछि हेर्छु नि क्या। होइन हजुरहरू साक्षी हुनुहुन्छ नि, एकदम हामी साक्षी छौँ, हामी एकदम चिट नगरिकन गर्ने कोसिस गर्छौँ, अहिले नै यस्तो भइसक्यो, त्यो माइकमा पढ्ला माइकमा पढ्ला अलिकति होस् प्रेर हो, साँच्चै नै केही दिँदैन न, मलाई टेस्ट गर्नु न कसैले बिहाइन्ड द सिन, यो कतिवटा होला माइजु, यो मिलेन मिलेन, ल ल भयो स्टार्ट गर, ल है त म अब वान काउन्ट गर्छु है त, वान टु थ्री गो, माइकमा नपार अरू त्यही हो, अलिकति गर्न अलिकति राइटमा गएर खा, कसले हो खोर्सान टोक्ने, ए यो थाहा भयो, नदेख्ने गरी चाहिँ कसको छिटो सक्यो भने थाहा नपाउनुलाई रहेछ, थाहा भयो थाहा भयो, म हेरिरहेको छु सुमित, पानी खै त्यो निलोबाट पानी ल्याइदियो त, ग्लासमा ल्याइदिनु हुन्छ, बोतलमा फेरि मुखमा पुरै भल्लो हुन्छ, पानी अब कहाँबाट थाहा पाउँछ, भन चाहियो भने भन है पानी, यसपछि मामा भान्जाको पनि हुन्छ है त, तर मलाई त क्यामेरामा आउनै मन छैन, कपाल काटेदे भनिसक्यो।
ठिक छ, बिस्तारै खाने खोर्सानी पनि बिस्तारै खानु पर्ने हुन्छ, त्यही हो नाख पाउँदैन त्यो चिटिङ हुन्छ त्यो क्यामरामा देखिहाल्छ नि तपाईँले। यसले त घाउ हुनसक्छ है, बिस्तारै खायो पुरी, यो पुरीले यो ढुङ्ग्री पुरी होइन, यसले त घाउ हुन चान्स हुन्छ। एउटा त्यो कचौराको पछाडि खसेको छ है त्यो त्यहाँ क्यामरामा पर्छ है पानी अलिकति होस् पुऱ्याएर खाँदै ए माइकमा पर्छ भनेर क्यामराहरू प्लेटको नि चाट्नु है पुरा कम्प्लिट हुन्छ। सरी फर मिस्टेक, रस पनि हो, रस पनि हो, रस पनि हो, रस पनि सक्कै हाल्नु है। कहिले जित्छ जस्तो लैदा मामा कसले जित्छ जस्तो लैदा म भए म जित्थेँ। ल विनर विनर पानीपुरी डिनर खोला हुन्छ माइजु खोर्सानी रेडी खोल्दिउँ गएर गएर खोल्दिउँ त्यो हटा खोर्सानी पुरा मुख रहेछ पानी हो पानी थाहा छैन ठुलो खुर्सानी मागै छ भने दिने हो दुइटा खानुपर्छ होला एउटा मात्रै पिडे त अन्त हामी ल अब एकछिन रेस्ट गरेर खाने हो कि खोर्सानी हजुरहरूलाई थाहा नै भइहाल्यो है यो च्यालेन्ज चाहिँ मैले जितेँ अनि जित्नै थियो किनभने मैले पहिल्यै भनिसकेको थिएँ क्या हार्नुहुन्छ भनेर मलाई थाहा थियो क्या म जित्छु भनेर है ओभर कन्फिडेन्ट हल्का तर ठिकै छ खानुपर्ने त सबै थियो नि सबै त नभनौँ जस अलिक बेसी नै खुवाउँछु सोचिरहेको थिएँ तर बिचरा माया पनि लाग्यो हल्का अनि घाउ पनि भयो भन्ने सुन्नमा आएको कारणले गर्दा म एउटा ठुलो खोजेँ फ्यामिली क्रु हुन त नडराउनु पर्ने थियो अरे क्या आज होइन पुरीले हातैमा चाहिँ नदिऊँ मैले सुनेको यो हातमा दिएर चाहिँ हुन्छ है फेरि नन्द भाउजू फाइट परिरह्यो भने डान्स के छ त विचार ठिकै छ है मलाई खुसी लागिरहेछ क्या खाऊ काम खाउँ सबै खानुपर्छ है खानु देखोस् तर हो नि आजकल त घाँस त व्यस्त छ अर्को एउटा खानु न त पिरो भएको पछि ज्वरो आयो भने गाइस मेरो आफैले खान्छु रियाक्सन खिच्छु है गाइस जसले कमेन्ट गर्नुभएको थियो उहाँलाई देखाउँ न कमेन्ट गरेको नाम चाहिँ मेन्सन गरौँ कि नगरौँ भयो तर धेरै नै कल गर्नु भयो म चाहिँ मलाई एकदमै झोल मनपर्छ क्या पुरी भन्दा सो आम क्रेजी भन्नु आम डन डन ल त ए फ्यु मोमेन्ट्स लेटर सेकेन्ड वाला पिरो हो तपाईको यहाँ रुएर बसेको छ एकजना खोर्सानी खाएर सेकेन्ड वाला चाहिँ भयो ओए पानीपुरी खाएर खोर्सानी खाएर रुएर बसिरहेको छ। अघि मैले भनि नै हालेँ हाम्रो फेरि दुईजनाको बाँकी नै छ कम्पिटिसन भनेर सो आउनु भएको छ भनौँ अनि म चाहिँ अहिले आउनुको कारण चाहिँ पट्टी बाँधिन र है कस्तो एक्साइटेड गाइज well,
कतिको भोग लागेको छ, कतिको के भएको छ, हामी पनि आँखा चाहिँ मरेर होइन के भएर बाँधेपछि जेसी गर्छ बरु देख्नु छ कि ऊ गर्नु न अहिले फिङ्गर यो पानको दिएन खै त हेर्नु त कानै बन्द भने गर्छु नगर्दिन हौ मेरो क्याप नखोल है क्याप भाइ गाइस यो कति होला म त आउनु पर्यो है यो 12 होला यो टेक्स्ट गर्न यो 12 होला यो ठीक छ तल टिकिरा जस्तो छ दादा ह म फेरि आउँछु त्यहाँ के टिकिरा छ यो पानी पुर्यो मेरो मुखबाट पानी खर्सानी छ दादालाई मेरो कुरा नगर्नु न कहिले खाने कति तपाईँहरूलाई चाहिँ कहाँबाट बक्स दिन्छौँ र हामी अब पिल्छ्यो भने दुइटा मात्रै पिल्छेन भने चाहिँ सबै मेरो पहिला झोल्का छ भन्दै मैले देखाएको छैन अहिले माइकमा पर्छ हामीले चाहिँ अलिक नराम्रोसँग खाए जस्तो लाग्यो ओभर एक्साइटेड भएर हो कि पिरो खोसारी खानुपर्छ भन्ने डर ल म काउन्ट डाउन दिन्छु है ओके रेडी 1 2 3 गो छिटो पानीपुरी भेटेन जस्तो एकदम हतारले खा जस्तो लाग्यो उहाँ त रिल्याक्स भएर खाइरहनु भएको छ धेरै कोचा कोचै गरेको छ अनि सक्दैन झऱ्यो चिटिङ भयो सुमितले एउटा मान्दैन नि त ल एउटा ढिला सक्यो नि केही मान्दैन कसले जित्छ टक्करमा छन् कसले भन्नु होइन के हेरिरह कत्रो गोलु आफै पानीपुरी जस्तो छ है सुमित हेरिरहेको क्या माथि माथि हेरेर हो त्यो तल हेर्न त किन माथि हेरिरहेको भान्जा स्टप दुईले हजुर खोल्दा हुन्छ अब पट्टि म केले जिते त सक्या थियो मुखमा चाहिँ पानी बाँकी थियो दुईको लिडले जित्नु भयो अन्त कालि भन्दै सकिनस् त खाना त दादा कति थोरै हुँदा त्यसको कति भागी थियो ल अब हामीले गरे जस्तै बलबन जिल्ला जस्तो धेरै थियो मजा आयो कि के हो मिठो लाग्यो लास्टै ल गाइस अब पिल्सिन्छ म चुज गर्दिम होला ओबियसली हजुरले गर्ने हो यो त गर्नु न त्यो खाँदैन हौ पिरो रहेछ नि अर्को नै खानुहुन्छ केही छैन हामीसँग एक्स्ट्रा छ नि त फेरि छ सुनेर थाहा हुन्छ क्यारे धेरै टाइट बाँधिनु हो क्या अनि कस्तो आँखा हो मेरो त झन् आँसु आएको थियो
हामीले भन्दा बेसी खान्छ यो डल्ले खुर्सानी, डल्लो खुर्सानी खानुहुन्छ उहाँले होइन पिल्सा भएर ल गाइस हाम्रो कम्पिटिसन यही सक्यो, हामी माइजु भान्जाले आयु हो के भान्जा मस्तै हुनुभयो तर मेरो जस्तो त आँसु त के अरे हाम्रो माइजु र भान्जाको चाहिँ ठिक छ के भयो जान्छ क्या ए चिनी खाने हो मलाई नि यस्तै भएको थियो भान्जा होइन हौ त्यो त यतिकै गरे नाटक बढी गर्छ नि खान्छु म खान्छु गर्छ त आँखाबाट कति काम बोलायो मामा भान्जा के अरे भान्जा र बाइजुको यस्तै भयो कन्डिसन आजको पिरोले रोगो कि हरेक रोगो ना यो नि अब बन्द गरिदियो त यो त जानलाई हस्पिटल त नकराउनु जे पाए त तर पिरो चाहिँ थिएन क्या पानी ए खुर्सानी सेकेन्डवाला पिरो भयो होला है भान्जा मलाई नि पहिलो पिरो भएको थिएन सेकेन्डकोवाला त हो मलाई नि यस्तै सास पनि गाह्रो भएर कि फाइनली हाम्रो च्यालेन्ज पनि सक्यो आजको होइन अनि नन्द भाउजूमा जित्ने अब नन्द भाउ दुईजनामा जित्ने चाहिँ मै थिएँ अनि मामा भन्दामा जित्ने चाहिँ मामा हुनुहुन्थ्यो हजुरहरूले देखि नै हाल्नु भयो कतिको फियर भयो वाट लाग्यो हाम्रो त थलाइ परिसक्नु भयो होइन हाम्रो त्यो उद्देश्यले त थिएन तर पनि अब खान्छु भने दिदियौँ हामीले पनि सो अहिले चाहिँ अलि फाइन अब हाम्रो भान्जाको पनि हेर्नु नै बाँकी छ होइन उहाँ चाहिँ फाइन हुनुहुन्छ भन्नुभयो हामीलाई चाहिँ एकदमै रमाइलो लाग्यो अब यहाँहरूलाई कस्तो लाग्यो होला प्लिज अब बच्चाहरूलाई डाउन इन द कमेन्ट्स पिरो खायो भनेर चाहिँ नसोच दिनु होला किनभने उहाँले खान सक्नुहुन्छ खान नसक्ने त होइन पानीपुरीले सायद पिल्छु होला अनि त्यही भएर अलिकति बढी रियाक्ट भयो त्यसको लागि चाहिँ हामी क्षमा चाहन्छौँ किन फेरि कमेन्ट्समा आएर बच्चालाई खायो यस्तो उस्तो नहोस् भनेर अनि ओके फाइनल भिडियो चाहिँ कस्तो लाग्यो होइन लेट बी नो डाउन इन द कमेन्ट्स अनि बाई बाई अनि अर्को कुरा लास्ट एउटा म जोड्न चाहेँ है हाम्रो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने प्लिज लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला अनि कमेन्ट्स चाहिँ नबिर्सिकन सुधार्नु पर्नेदेखि लिएर राम्रो कुरा नराम्रो कुरा सबै कुरा भनिदिनु होला त्यही भन्न चाहन्छु बाई बाई